आज हामीसँग हुनुहुन्छ पूर्व न्यायाधीश गिरीश चन्दलाल। सर्वप्रथम उहाँले कार्यक्रममा स्वागत छ यहाँले कार्यक्रममा। धन्यवाद बहुत धन्यवाद। हजुर, जस्तै कि सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टी सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका विषयमा जुन विवादमा फैसला दियो, खास गरी अब नेकपा पहिला जुन ऋषिराम कटेलले दाबी गरेको नेकपा उहाँकै भयो, अब यिनीहरूको जुन नयाँ एकता भएको थियो जो छैन भनेर जुन निर्णय गर्यो, खास गरी यो फैसलाले मुलुकको संसदीय र दलीय व्यवस्थामा कस्तो प्रभाव पारेको देख्नुहुन्छ? संसदीय व्यवस्था संविधानद्वारा सञ्चालित हुन्छ। यो एउटै फैसलाले संसदीय व्यवस्थाको विपरीत भइहाल्छ अथवा उसको धेरै अनुकूल हुन्छ भनेर भन्न सकिँदैन। कुरा जहाँसम्म चाहिँ दलीय व्यवस्थाको कुरा छ त दलीय कुराहरू पनि भइरहन्छन्, बिग्रिरहन्छन्, भत्किरहन्छन्, सपिरहन्छन्। त्यसकारण चाहिँ यो एउटा फैसलाले सबै कुरा बिगाडिदिन्छ भन्ने कुरा चाहिँ होइन। मेरो विचारमा एउटा यो फैसला छ जुन फैसलामाथि विभिन्न प्रकारले प्रश्न चिन्ह छ, तर कुरा के रहेछ भने एउटै फैसलाले सारा कुरा बिगाडिदिन्छ भन्ने कुरा पनि छैन नि। हजुर, तर जसरी कि यसभन्दा अघि नै सर्वोच्च खास गरी निर्वाचन आयोगमा जुन दलको मान्यता अहिले जुन एकताभन्दा पहिले यथास्थितिमा जुन रहेको छ, तत्कालीन जसरी नेकपा माओवादी केन्द्र, नेकपा एमाले, यी दलहरू त त्यसपछि यो पार्टी एकीकरण भइसकेपछि फेरि उसमा निर्वाचन आयोगमा यिनीहरू दर्ता भइसकेको अवस्था छ। तिनीहरूको अवस्था के हुनेछ? अब अवस्था अलिकति अप्ठ्यारो भयो, किनभने यो मुद्दा जुन थियो, यो ऋषि कटेलको मुद्दा त्यो 9 को सम्बन्धमा थियो। किनभने ऋषि कटेलको निवेदन दाबी के थियो भने नेपाल कम्युनिस्ट पार्टीको 9 दर्ता चाहिँ हाम्रो पार्टी हो नेपाल कम्युनिस्ट पार्टी, हाम्रै पार्टीको 9 मा अर्को पार्टी चाहिँ दर्ता हुनु हुँदैन, त्यो खारिज गरी पाऊँ, त्यो 9 खारिज गरी पाऊँ भनेर ऋषि कटेलको निवेदन दाबी थियो। अब यतापट्टिको भनाइ के थियो भने कि नेपाल कम्युनिस्ट पार्टी मात्रै भनेर हामीले दर्ता गराएका छैनौँ, नेपाल कम्युनिस्ट पार्टी ब्र्याकेटमा नेकपा पनि छ। त यो दुईटा 9 हो, एउटै 9 चाहिँ होइन। त्यसकारण चाहिँ यो ऋषि कटेलजीको निवेदन दाबी अनुसार हुनु भएन भनेर एकातिरको अर्कोतिरको भनाइ थियो। त यो स्थितिमा यहाँ निवेदन दाबी चाहिँ एउटा मात्रै छ। निवेदन दाबी के रहेछ भने कि यो नेपाल कम्युनिस्ट पार्टी जुन छ त्यो ऋषि कटेलज्यूको 9 मा पहिलेदेखि दर्ता छ, उसको अध्यक्ष हो, उसको उहाँहरूको पार्टी छ। यसै 9 बाट अर्को पार्टी चाहिँ दर्ता हुनु हुँदैन भनेर कुरा भयो। अब यो अर्को पक्षको भनाइ के भयो भने होइन, मेरो 9 मा अन्तर छ। त यो मुद्दाको मूल विषय चाहिँ यही कुरा हो, उन चाहिँ 9 नेपाल कम्युनिस्ट 9 पार्टी 9 को अर्को पार्टी दर्ता हुन सक्ने कि नसक्ने, एउटा यो विषय अब निर्णय दिनुपर्ने। अर्को निर्णय दिनुपर्ने विषय के रहेछ भने नेपाल कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टी ब्र्याकेटमा नेकपा, यो दुईटा 9 हो कि एउटै 9 हो? यस्ता 9 का दुईटा पार्टी दर्ता हुन सक्छन् कि सक्दैनन् भन्ने यो निर्णय दिनुपर्ने स्थिति छ। अब यहाँ निर्णय जुन सर्वोच्च अदालत पहिले निर्णय भएको छ, त्यो एउटा कुरा के हुन्छ भने अदालतको निर्णय मान्नुपर्ने हुन्छ। त त्यो दृष्टिले मान्नुपर्ने भयो, अदालतको निर्णय मान्नै पर्छ, त्रुटिपूर्ण भए पनि मान्नै पर्छ, त्रुटिपूर्ण भए पनि मान्नुपर्छ। त्यो मान्नु त पर्ने भयो। तर अब यो फैसला के कसो छ यसको, त यो यसो हेर्दाखेरि मान्नुपर्ने त भयो नि, तर यसको पुनरावलोकन पनि लाग्छ। कुनै पक्ष चाहिँ पुनरावलोकन गरी पाऊँ भनेर निवेदन लिएर गयो भने त्यो निवेदनमाथि पनि विचार हुन सक्छ र त्यो चाहिँ पुनरावलोकनमा फेरि त्यो फैसला कायम रहने कि नरहने भन्ने कुराहरू पनि आउन सक्छ। तर जबसम्म त्यो पुनरावलोकनको प्रक्रिया पनि सुरु भएको छैन र कुनै अर्को आदेश आइरहेको छैन सर्वोच्च अदालतबाट भने
सर्वोच्च अदालतका फैसला जुन छ त्यो भएको जुन छ त्यो मान्नुपर्ने हुन्छ। अब तपाईँको प्रश्नबाट मैले के बुझेँ भने कि अब यो फैसलालाई कसरी लिनुपर्ने भनेर, त लिनुपर्ने त पहिले मान्नुपर्ने हो, मान्नै पर्छ। तर अर्को कुरा के रहेछ भने यो फैसलामा जुन प्रश्नहरू उठाइएको थिएन त्यो प्रश्नहरू पनि को बारेमा पनि बोलिएको छ, निर्णय गरिदिएको छ। अब जस्तो नेपाल कम्युनिस्ट पार्टी ब्रैकेटमा नेकपा र माओवादी केन्द्र जुन दुईटा पार्टी थियो, त्यो दुईटा पार्टीमा एकता भएको थियो, एकजुट भएका थिए त्यो पार्टी। यो निवेदनमा यो दुईटा पार्टी अलग गरी पाऊँ भन्ने दाबी त थिएन। यो दाबी पनि अनौठो हुन्थ्यो भने पनि अनौठो दाबी हुन्थ्यो, किनभने दुईटा पार्टी मिल्छ भने अर्कोले किन, जो त्यो पार्टीसँग सम्बन्धित छैन त्यसले किन भन्छ कि अलग गरी पाऊँ भनेर। त त्यो अलग गरी पाऊँ भन्ने विषय नै थिएन यो पार्टीमा। यसको नाउँ चाहिँ नेपाल कम्युनिस्ट पार्टी ब्रैकेटमा नेकपा कायम रहने कि नरहने, यसले अर्को नाउँ रोज्नु पर्ने अथवा त्यही नाउँ कायम रहने भन्ने विषयसँग सम्बन्धित मात्रै थियो। यो पार्टी चाहिँ जुन दुईटा पार्टीको एकता भइसकेको थियो त्यो पार्टी चाहिँ तपाईँहरूको योगता गर्न पाउनुहुन्न। यो एकता भङ्ग गर्नुभन्दा पनि नाम अर्को नाम राख्नु भनेर अदालतले दिनुपर्ने थियो। अर्को नाउँ राख्नुस् भनेर भन्न सक्थ्यो अदालतले, यदि त्यो नाउँ मिल्दोजुल्दो मिलेकै छ भने। हालाकि अब यस्ता मिल्दोजुल्दो नाउँ भनेको त धेरै पार्टीहरू गठन भएको छन्। नेपाली कांग्रेस पार्टी प्रजातान्त्रिक पनि यस्तै छ। कम्युनिस्ट पार्टीहरूमा पनि विभिन्न पार्टीहरू, नेपाल कम्युनिस्ट पार्टी फलाना भनेर हुन्छ, अब मैनाली हुन्छ, कहिले सिपिएम हुन्छ, कहिले के अब छ। तर अब त्यो रहने कि नरहने भन्ने कुरा मात्रै विषय थियो। त्यो एकता भङ्ग गर्नुपर्ने, अदालतलाई भङ्ग गर्नुपर्ने जुन कुरा छ त्यो कुरा चाहिँ निवेदन न निवेदकको माग दाबी थियो न लिखित जवाबबाट यो कुरा आएको थियो। त्यहाँ पनि यो कुरा चाहिँ गरेको छ। अर्को चाहिँ के रहेछ भने त्यसलाई आफ्नो आफ्नो पार्टी पुरानो पार्टीमा फर्किने अवस्था चाहिँ उत्पन्न गरिदिएको छ। पुरानी पार्टी कायम छ भने यो जुन फैसला हो त्यो कानुनी फैसला अथवा मात्रै छ भनेर यसलाई भन्न बडा गाह्रो हो। किनभने अब यो कानुनी फैसला होइन। सर्वोच्च अदालतलाई निर्णय गर्ने अधिकार त छ कुनै विवादको विषय, तर जुन कुरा विवादमा आएको छैन, जुन विवादसँग प्रासङ्गिक पनि देखा पर्दैन, त्यो सबै कुराको सन्दर्भमा बोलिराख्नु पर्ने पनि छैन। अब त्यो जुन हुन्छ तपाईँको बोल्दाखेरि त्यो निर्णय हुँदैन। त्यो यस्ता कुराहरू बाइ द वे बोलिन्छ पनि, केही कुराहरू जसलाई ओबिटा डिक्टा भनेर भनिन्छ, रेसियो डेसिडेन्टीको रूपमा यस प्रकारका कुराहरू बोलिने चलन चाहिँ अदालतले छैन। अदालतमा चाहिँ रेसियो डेसिडेन्टी भनेको निर्णयका जुन कुराहरू छन्, मूल निर्णयका कुरा त्यो विवादसँग सम्बन्धित मात्रै हुन्छन्। अन्य कुराहरूलाई ओबिटा डिक्टाको रूपमा भनिन्छ। तर यहाँ के रहेछ भने निर्णयकै रूपमा यी सब कुराहरूलाई जुन यहाँ राखिएको छ। अब यो चाहिँ सर्वोच्च अदालतले आफ्नो जुन कानुनी दायरा, उसको जुन संवैधानिक दायरा जुन लिनुपर्ने थियो, उसका जुन अधिकार क्षेत्र ग्रहण गर्नुपर्ने थियो, त्यो अधिकार क्षेत्रभन्दा पनि बढी अब राजनीतिक विषयमा बोलेको कानुनी निर्णय गर्नुभन्दा पनि यसले राजनीतिक निर्णय दियो। राजनीतिक विषयमा बोलेको जुन पार्टीसँग सर्वोच्च अदालतको त सम्बन्ध हुँदैन नि, सर्वोच्च अदालत त कुनै पार्टीमा चाहिँ छैन नि। त्यसकारण चाहिँ त्यो कुरा चाहिँ बोल्नुपर्ने, कुराकानीमा चाहिँ आफ्नो विचार सबैले व्यक्त गर्छन्, सर्वोच्च अदालतका न्यायाधीशहरूले पनि व्यक्त गर्छन् होला आफ्नो कुराहरू। तर कुरा के छ कि त्यो फैसलाको रोहमा ती कुराहरू बोल्दाखेरि अलिकति राजनीतिक विषयमा प्रवेश गर्यो कि जस्तो चाहिँ यहाँ देखिन्छ सबैले। फेरि यसले राजनीतिक जुन यहाँ गति अर्कै गतिमा जुन गइरहेको थियो, जुन गतिमा, त्यसलाई चाहिँ यसले अर्कोतिर मोड दिएको रहेछ यो फैसलाले। अब त्यो पार्टी चाहिँ आपसमा फुट्न लागेका थिए र दुईटा मत त्यहाँ चाहिँ क्रिएट भइसकेको थियो। अब तिनीहरू बाध्य भए आफ्नो आफ्नो पार्टीमा फर्कनको लागि पनि बाध्य भए। यसरी तपाईँ चाहिँ अब हाम्रो संविधानको दृष्टिले पनि मतलब कसैले कुनै कानुनले आफ्नो पार्टी रोज्न पनि स्वतन्त्रता छ।
म यो पार्टीमा बस्दिनँ, म यो पार्टीमा जान्छु भन्ने स्वतन्त्रता छ र त्यसका चाहिँ रीति पुराएर आफ्नो चाहिँ पार्टी फेरबदल पनि गर्न सक्दछ। उसका सरसतामाथि प्रश्न उठ्न सक्छन् मान्नु, तर चाहिँ अब सरसता मलाई चाहिँदैन, म अर्को पार्टीमा जान्छु भने पनि भयो होइन। अथवा त्यो यो सरसताका कुराहरू जुन छन् त्यो बेग्लै प्रकारले कानुनका प्रकारले चाहिँ त्यो कुराहरूलाई चाहिँ निराकरण हुने तर यही पार्टीमा कोही बस्नुपर्छ, तपाईँ चाहिँ आफ्नो पुरानो पार्टीमा जानुहोस्, तपाईँ यो पार्टी अर्को गठन गर्न पाउनुहुन्न जस्तो किसिमले बाध्यकारी अवस्था चाहिँ उत्पन्न गर्नु हुँदैन थियो। एउटा त्यो कुरा भयो। अर्को कुरा पनि तपाईँको म भन्छु कि यो सर्वोच्च अदालत अथवा कुनै पनि अदालतले विवादको निराकरण गर्नको लागि निर्णय गर्छ। यसले झन् बढाइदियो। विवादको निराकरण गर्नलाई निर्णय गर्नुपर्ने, निकास दिनुपर्ने विवादका विषयहरूलाई निकास दिनुपर्ने। अब यसले चाहिँ के गरिदियो भने यो फैसलाले यो विवाद बढ्ने हो। संसदीय व्यवस्था नै यसलाई संसद व्यवस्थामा नै असर गरिदियो। अब संसदीय व्यवस्थामा त के असर गर्छ? यो संसदीय व्यवस्था सानोतिनो कुरा होइन नि कि अब एउटा फैसलाले त्यसमाथि असर हुन्छ। संसदीय व्यवस्था जनताको इच्छा अनुसार आएको व्यवस्था हो। यहाँ नेपालमा के कुरा छ, अब तपाईँको पहिले पञ्चायत व्यवस्था थियो, त्यसपछि चाहिँ प्रजातान्त्रिक व्यवस्था भयो, लोकतान्त्रिक। मेरो भनाइ के छ भने राजा समेतको प्रजातान्त्रिक व्यवस्था भयो, राजा समेतका लोकतान्त्रिक व्यवस्थाहरू भए। अब राजा नभएको गणतान्त्रिक व्यवस्थामा प्रवेश गरिसकेका छ यो संसदीय व्यवस्था। र यसलाई चाहिँ एउटा फैसलाले अथवा कसैको एउटा भाषणले यो संसदीय व्यवस्था यहाँबाट बिथोलिन्छ भन्ने कुरा चाहिँ छैन। यो त जनताको रोजाइ हो यो होइन, सङ्घीय व्यवस्था हो र जनताको रोजाइ। यसलाई चाहिँ कसैले एउटा भाषणै गर्दैमा यो चाहिँ फेरिन्छ भन्ने कुरा चाहिँ छैन। त एउटा फैसलाले नै यो खत्तम हुन्छ, यसमाथि असर पार्छ भन्ने छैन। तर राजनीतिक परिस्थिति जुन अहिले तत्काल थियो त्यो राजनीतिक परिस्थितिलाई माथि चाहिँ यसले चाहिँ धेरै असर गरेको छ र राजनीतिक पार्टीका चाहना, राजनीतिक पार्टीवालाहरूको नेताहरूको चाहना विपरीत चाहिँ यो फैसलाले उहाँहरूलाई डोर्नु परेछ, उहाँहरूलाई चाहिँ लाग्नु परेछ भन्ने कुरा चाहिँ देखा पऱ्यो। हजुर, अब जसरी कि संसद पुनर्स्थापना गर्यो केही हप्ता पहिला, करिब 2 हप्ता पहिला सर्वोच्च अदालतले। त्यसपछि जुन पुनर्स्थापित संसदको पहिलो जुन अधिवेशनको पहिलो दिन जब बैठक बस्ने केही घण्टा पहिला जसरी संसद यो निर्णय आयो, खास गरी त्यो दिनमा अब सबैले आकलन गरेका थिए प्रधानमन्त्री विरुद्ध अविश्वासका प्रस्तावहरू जान्छन् लगायतका कुराहरू थियो। तर केही घण्टा पहिला नै अब जसरी संसद यो सर्वोच्चले नेपाल विवादमा फैसला दियो, खास गरी यो बैठक बस्नुभन्दा केही घण्टा पहिला मात्रै यो फैसला हुनु, सर्वोच्चको फैसला हुनु खास गरी यो स्वाभाविक थियो कि संयोग थियो कि एउटा ग्रान्ड डिजाइन हो? के भन्नुहुन्छ तपाईँ? म यसमा केही भन्नै चाहन्न, किनभने अब फैसला आउनु थियो, फैसला आयो, तर फैसला पहिलेदेखि ड्यू थियो। तारिक निर्णय सुनाउने तारिकहरू भइरहेका थिए। अब त्यो योभन्दा पहिलेकै तारिकमा पनि आउन सक्थ्यो अथवा त्यस दिन नआएर अर्को दिन पनि आउन सक्थ्यो। अब त्यसै दिन संयोग मिल्यो, त्यसै दिन आयो। अब कसैले चाहिँ इन्टेन्सनली ल्याए अथवा ल्याउन लगायो भन्नेतिर म चाहिँ जान चाहँदैन। हजुर, तर टाइमिङले खास गरी समयले त धेरै महत्त्व राख्छ नि त। अब त्यो अब होइन, यसमा यो अनुमानका विषयहरू हुन्, यसमा सबैको आफ्नो आफ्नो अनुमान हुन सक्दछ। यो यसमा कोही प्रमाणिक कुराहरू छैनन्। तर कुरा के रहेछ भने अब तपाईँ पनि स्वतन्त्र हुनुहुन्छ आफ्नो अनुमान गर्नको लागि, अरू पनि स्वतन्त्र छन्। मेरो पनि कुनै अनुमान हुन सक्छ, तर म यो भन्न चाहिँ म चाहँदैन। हजुर, खास गरी यो फैसलाले दीर्घकालीन रूपमा कस्तो असर प्रभाव पार्नेछ त? दीर्घकालीन असर त पर्दैन, तात्कालीन असर चाहिँ पर्यो। दीर्घकालीन असर यसको पर्दैन, यो तात्कालिक असर पर्यो। तात्कालिक असर के पर्यो भने अहिले जुन केपी शर्मा ओली बिल्कुलै चाहिँ अल्पमतमा पढिसक्नु भएको थियो प्रधानमन्त्रीको रूपमा,
त्यो अब अहिले फेरि अब परीक्षण हुने स्थिति भयो। अहिले सबभन्दा ठुलो उहाँ अब 76(1) अनुसारको प्रधानमन्त्री नभइकन 76(2) अनुसारको हुनुभयो, धारा 76(2) अनुसारको। 76(2) अनुसारको प्रधानमन्त्रीको रूपमा उहाँले विश्वासको मत लिनुपर्ने हुन्छ। अहिले लिनुपर्ने आवश्यकता छ, विश्वासको मत लिनुपर्ने आवश्यकता छ। अब अल्पमतमा परिसक्नुभयो। पहिलेको परिस्थिति हेर्दाखेरि, किनभने उहाँको पार्टी जुन छ, उहाँको जुन नेपाल कम्युनिस्ट पार्टी एमाले जुन छ, त्यो एमालेको त बहुमतै छैन नि संसदमा, प्रतिनिधि सभामा। त ऊ जोड त अर्को माओवादी केन्द्रको पार्टी जुन थियो त्यो मिलेको थियो अनि बहुमत थियो, संयुक्त सरकार बनाएको थियो। संयुक्त सरकार थियो अथवा एउटै पार्टीको थियो, किनभने पार्टी त एउटै भइसकेको थियो। त्यो पार्टीको हैसियतले धेरै कामहरू भएको छ, इलेक्सनहरू लडेका छन्, जितेका छन्, हारेका छन्, सबै कुराहरू भएको छ, विभिन्न कामहरू भएको छ त्यो पार्टीको नाउँबाट। त्यो पार्टीको सरकार थियो। नेपाल कम्युनिस्ट पार्टी ब्र्याकेटमा जुन नेकपा छ त्यो पार्टीको सरकार थियो। अहिले गठबन्धनको सरकार बनेको थियो, त्यसपछि पार्टी एकता भएको थियो। अहिले हो त्यही कुरा हो। अहिले चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमालेको यो सरकार भयो। त्यो नेपाल कम्युनिस्ट पार्टी एमाले चाहिँ बहुमतमा छैन आफै। तर त्यसमा माओवादीका पनि मन्त्रीहरू छन् नि त, पूर्व मन्त्रीहरू त छन्, तर त अहिले सरकार त नेपाल कम्युनिस्ट पार्टी एमालेको भयो होइन। त्यो पार्टीको सरकारको समर्थन दिएसम्म चाहिँ संयुक्तै सरकार भयो होइन। अब त्यो अब अहिलेसम्म चाहिँ आफ्नो समर्थन फिर्ता गरेको औपचारिक रूपले घोषणा चाहिँ गरेको छैन। अब के गर्ला त्यो पार्टीवालाहरू जानुन्। तर यो यदि मान्नु कि नेपाल कम्युनिस्ट पार्टी एमाले मात्रैको यो सरकार भयो भने विश्वासको मत दिनुपर्ने। तर वर्तमानको अवस्थामा के छ, अहिलेको अवस्था के छ? खास गरी अहिले विश्वासको मत लिनुपर्ने कि नपर्ने के छ कानुनी रूपमा तपाईँहरूको? अब मेरो विचारमा त विश्वासको मत लिनुपर्ने आवश्यकता छ। तर माओवादीले अहिलेसम्म समर्थन फिर्ता लिएको भनेर फिर्ता नलिए पनि अब जुन घटनाक्रमहरू जुन भएका छन् त्यो घटनाक्रमले उहाँ चाहिँ बहुमतको सरकारलाई लिड गरिराख्नु पर्नेछ भन्ने जनतालाई पनि त देखाउनु पर्यो नि। अब यो संसद मात्रै होइन नि, संसद सबै कुरा। अब अलिकति चाहिँ के छ भने व्यवहारिक पक्ष पनि हुन्छ। व्यवहारिक पक्ष के हुन्छ भने जनतालाई चाहिरहेको होला नि त, जनताको इच्छा होला नि कि अब यो हाम्रो जुन प्रधानमन्त्री हो त्यो हाम्रो बहुमतको प्रधानमन्त्री हो भन्ने कुरा चाहिँ देखा परोस् भनेर। अब त्यो स्थितिमा हुन त अब के छ भने माओवादी केन्द्रले फिर्ता लियो भने बाध्यता हुन्छ। अब अहिलेलाई अब जुन स्थितिमा पनि हेर्न सक्ने अवस्था हुन्छ, दुईटै पक्ष हुन सक्छन् यसका। तर कुरा के छ कि विश्वासको मत लिनुपर्ने आवश्यकता चाहिँ प्रधानमन्त्रीलाई छ जस्तो चाहिँ देखा पर्छ, नैतिक रूपले पनि देखा पर्ने छ। हजुर, जसरी कि अहिले खास गरी यो सर्वोच्चको फैसलाले पार्टी एक हुनुभन्दा पहिलाको अवस्थामा जुन पुर्याइदिएको छ, जसरी अब 2075 जेठ 23 गति एकता भएको थियो यिनीहरूको, त्योभन्दा पहिलाको जुन स्थितिमा पुर्याइदिएको छ, दुईटै पार्टीलाई छुट्टा छुट्टै बनाइदिएको छ। तर यो बिचमा जसरी विभिन्न उपनिर्वाचन भनौँ अथवा राष्ट्रिय सभाको निर्वाचन भयो, यिनीहरूमा जुन नेपाल कम्युनिस्ट पार्टीको नामबाट जिते त्यसको चुनाव चाहिँ सूर्य छाप्ने थियो, तिनीहरूको के हुन्छ त? तिनीहरूको बारेमा पनि के हुन्छ? त्यो सर्वोच्च अदालतले आफ्नो फैसलामा बोलेन। अनि बोल्नुपर्ने मान्नु कि उसले अब जब व्यापक क्षेत्र आफ्नो ग्रहण गर्यो भने जुन कुराहरू विवादमा थिएन त्यो विवाद समेतमा पनि निर्णय गर्ने स्थिति भयो भने त्यो कुराहरू पनि थिए। त यो जुन छ त्यो त्यहाँतिर बोलेको छैन। फेरि 5 जनाको बेन्चले त्यो पार्टीलाई चाहिँ नेपाल कम्युनिस्ट पार्टी ब्र्याकेटमा नेकपा मानेको छ। हालसालैमा जुन संसद पुनर्स्थापित भएको छ त्यसमा चाहिँ त्यही फैसलाहरूमा उल्लिखित छ त्यो पार्टीको नाउँ। र त्यो पार्टीको नाउँ उल्लिखित भए पनि अब त्यो बारेमा चाहिँ यो फैसलाले बोलेको छैन। त्यसकारण चाहिँ यी प्रश्नहरू छन्, यी प्रश्नहरूको उत्तर त्यो फैसलामा पनि छैन। अब के हुने? अब जो निर्वाचित भएका छन् त निर्वाचित भएका छन्। तर कुन दलमा जाने, कुन दलको हो त्यो न प्रश्न हो मात्रै। निर्वाचित नभएको भन्ने कुरा छैन नि, निर्वाचित त छन्। तर कुरा के रहेछ भने कुन दलका हुन् भन्ने अब या त
स्वेच्छाले निर्वाचित हुने जुन सदस्य हो त्यसैले आफ्नो दल रोज्ने भयो। हो, उसको अब स्वेच्छाले कुन दलमा जान्छु भनेर अब त्यो स्थिति हुन सक्छ। हजुर। अब जसरी कि अब अदालतले जसरी अब कानुनी निर्णय भन्दा पनि राजनीतिक निर्णय गर्यो भन्ने किसिमका आरोपहरू नेताहरूकै छ। खास गरी जसरी माधव नेपालले पनि यसो भन्नुभयो यो कानुनी निर्णय भन्दा पनि अलि फरक किसिमको छ भन्यो। भनेपछि अब खास गरी अदालतले बिचमा यस्तो निर्णय गर्दाखेरि अदालतप्रतिको विश्वासमा अथवा आस्थामा केही कमी आउँछ कि अथवा अदालतले जुन भाँडभैलीमा चाह्यो भन्ने किसिमको आरोप लागेको छ। अब यो तर्क हो, अब आरोप होइन नि। यो त सबै व्यक्तिले आफ्नो तर्कहरू गरिरहेका छन् कि यो राजनीतिक फैसला भयो भनेर। तर्कै हो नि, आरोप त होइन नि। आरोप भन्ने शब्द यसमा चाहिँ ठिक हुँदैन। अब सबैले तर्क गरिरहेछ। तर्कले अब कसैले भन्छ होइन यो ठिकै भयो, अब कसैले भन्न सक्छ यो ठिक भएन भनेर। त अदालतप्रति अब अदालतका सबै फैसलाहरू जुन छन् त्यो जनताको चाहना अनुसारकै हुन्छ भनेर पनि छैन होइन। जनताको चाहना एक थरीका हुन्छन्, फैसला चाहिँ अर्को थरीका भइरहेका हुन्छन्। यसबाट चाहिँ के हुन्छ भने अदालतको आस्थामाथि नै असर पर्ने भयो भन्नेतिर म जान चाहन्न। किनभने त्यो फैसलाको करेक्सन हुन सक्ने स्थिति छ। फेरि संसदले अदालतबाट भएको फैसलालाई न्युट्रलाइज गर्न चाहन्छ भने संसदले आपसमा मिलेर सबै सदस्यहरू मिलेर जुन पार्टी मिल्न सक्छ त्यो पार्टीहरू मिलेर कानुनमा चाहिँ आवश्यकता अनुसारको परिवर्तन पनि त गर्न सक्छ नि कानुनमा। अब त्यो कुराहरू संसदीय व्यवस्थामा अदालतको फैसलालाई मान्नु कि अब त्यो न्युट्रलाइजै गर्नुपर्ने आवश्यकता छ भने संसदले कानुन बनाएर गर्न सक्दछ। त्यो सब अप्सन्सहरू रहन्छन्। त्यसकारण चाहिँ यसमा यही कुराले सबै कुरा भ्याइसक्यो, अब सब खत्तम हुने भयो भन्ने चाहिँ त्यो चाहिँ छैन। त्यो कुरा चाहिँ म गर्न पनि चाहन्न। हजुर। अब जसरी अब यो फैसलाले दुईटा पार्टीलाई जुन पहिलाकै अवस्थामा पुर्याइदियो, नेकपा माओवादी केन्द्र, नेकपा एमाले। तर जुन यो बिचमा यो दुईटा पार्टीको नाम पनि जुन दर्ता भइसकेको थियो निर्वाचन आयोगमा, तिनीहरूकै खारिज हुने भयो त? अब यो फैसलाले त खारिजै भयो। उहाँहरूको नाउँ पनि विवादमा पर्यो होइन। यो फैसलाले माओवादी केन्द्रको नाउँमा पनि दर्ता छ पार्टी, गोपाल किरातीको छ, नेपाल कम्युनिस्ट पार्टी एमालेको नाउँमा पनि दर्ता रहेको छ अर्को पार्टी होइन। यो सबैले गर्दाखेरि यो विवादमा त त्यो नाउँहरू पनि परे। अहिले सर्वोच्च अदालतको फैसला चाहिँ अब यस्तै भयो। त्यो पार्टीका नाउँहरू दर्ता छन् भन्ने कुरा पनि सर्वोच्च अदालतले आफ्नो संज्ञानमा लिनु पर्थ्यो, बोल्नु पर्ने थियो। त्यो स्थिति चाहिँ त्यो बोलिएन, त्यो कुरा चाहिँ संज्ञानमा पनि लिइएन होइन। त्यो फैसलामा यसरी त्यो पार्टीहरू दर्ता छन् त्यसकारण तपाईँ अर्कै नाउँ राख्नुहोस् भनेर पनि भनिएन होइन।